कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 7 को मानपुरमा बर्थिङ सेन्टरको शिलान्यास गरिएको छ। नेपाली कंग्रेस पार्टीका लुम्बिनी प्रदेशका महामन्त्री सुरेन्द्रराज आचार्यले सेन्टरको भवन निर्माणको शिलान्यास गर्नुभएको हो। बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठले भवन निर्माण स्थलमा भूमि पूजन गर्नुभएको हो भने आचार्यले शिलान्यास गर्नुभएको हो। बर्थिङ सेन्टर निर्माण सम्पन्न भई सञ्चालनमा आएसँगै मानपुर सहितका नजिकका ओडाहरूका प्रसूति गराउनुपर्ने महिलाहरूलाई चन्द्रौटा र इमिलिया गई सेवा लिनुपर्ने बाध्यताको अन्त्य हुने स्थानीयको बुझाइ छ। यहाँ प्रसूति महिलाहरूलाई धेरै अप्ठ्यारो पर्ने, यहाँबाट प्रसूति महिलालाई चन्द्रौटा इमिलिया बर्थिङ सेन्टर जानुपर्ने, यहाँ भएपछि यहाँका लोकल र दुई चार छिमेकी गाविसहरूलाई पनि धेरै सुविधा हुने चाहिँ यो बर्थिङ सेन्टर बनेपछि हुने रहेछ। निर्माण हुने दुई तले भवन र पिन्थ लेबर सम्मको बााउन्ड्री वाल सहितको बर्थिङ सेन्टरको भवन निर्माणको कार्यको सम्झौता यसै वर्ष मङ्सिर 24 गते भएको हो भने 2079 असार 20 गतेसम्म भवन निर्माण पूरा हुने सम्झौतामा उल्लेख छ। काठमाडौँको टोखा स्थित श्री गोरखनाथ कन्स्ट्रक्सन एन्ड मर्चेन्डाइजर प्रालीले भ्याट र पिएस सहित 1,16,03,235 रुपैयाँमा ठेक्का सकाउने बुद्धभूमि नगरपालिकाकी इन्जिनियर निकिता त्रिपाठीले जानकारी दिनुभयो। अनि यो कार्यक्रमको निर्माण व्यवसाय चाहिँ यो योजनाको चाहिँ श्री गोरखनाथ कन्स्ट्रक्सन टोखा काठमाडौँका रहेका छन्। अनि यो योजनाको कबुल टोटल कबुल रकम चाहिँ 1,16,03,235 रुपियाँ भ्याट र पिएस समेत रहेको छ। अनि यो योजनाको सम्झौता मिति चाहिँ 78/8/24 हो, त्यसै नै सम्पन्न मिति 2079/3/20 रहेको छ। हाम्रो काम गराउँदै जाँदाखेरि हाम्रो दुई तल्ले भवन छ, तल्लो फ्लोरमा चाहिँ हाम्रो स्वास्थ्य चौकीको जस्तै डेलिभरी रुम अरू स्वास्थ्य फेसिलिटीहरू रहेको छ भने माथिल्लो तल्लामा हाम्रो स्टाफ क्वार्टरहरूको व्यवस्था रहेको छ। हाल यो एरियामा हाम्रो 2-स्टोरी बिल्डिङ अनि प्लस चाहिँ बााउन्ड्री वाल अप टु प्लिन्थ लेभलको काम हुनेछ यो बजेट। निर्माण कार्य सुरुवातसँगै भवन निर्माणको परिकल्पना गर्नुभएका यसै ओडाका स्वर्गीय ओडाध्यक्ष राजेश्वर सिंहको सपना पूरा हुने नेपाली कङ्ग्रेस पार्टीका लुम्बिनी प्रदेशका महामन्त्री सुरेन्द्रराज आचार्यले बताउनुभयो। स्वास्थ्य केन्द्र सञ्चालनले यसभेका नागरिकले सहज रूपमा स्वास्थ्य सेवा प्राप्त गर्ने बताउँदै निर्माण कार्य समयमै पूरा हुनेमा आचार्यको विश्वास छ। स्वास्थ्य सम्बन्धी कोनो परेशानी रहे तो मोबाइल सेवा सुविधा यही पे है। रायेश्वर चाचा के बहुत पहले से ये सोचाई रहा कि कम से कम अपन गाँव ठाव में एक स्वास्थ्य चौकी हो जाए तो यहाँ के दुखी गरीब लोग ज्यादा पैसा खर्च करके बाहर भी जाए न पड़े, यही सेवा सुविधा मिले कहके वो कल्पना आज साकार हो जात है। और हमरे चाहत हन कि जौन है ये जौन समय तोका है ये समय के अंदर ये भवन निर्माण हो जाए और यहाँ से सेवा सुविधा संचालन हो लगे। अब एक लिए जौन है बुद्ध भूमि के मेयर साहब लगाए यहाँ के वड़ा के जनप्रतिनिधि लोग सबका हम धन्यवाद दे चाहत हन कि आप लोग के पहल प्रयास से जौन एक योजना आवा बढ़वार योजना और यहाँ निर्माण हुए जात है, एक लिए सब लोग सहयोग कहके एका जौन है समय में संपन्न हुए। आवश्यक सुविधा सहितको बर्थिङ सेन्टर निर्माण पूरा भई सञ्चालनमा आएसँगै यस क्षेत्रका नागरिकहरूलाई सेवा प्रवाहमा सहजता आउने बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठले बताउनुभयो। हाम्रो पूर्व राज्य मन्त्री के कर कमल से हाम्रो शिलान्यास किए कि हामी आशा है कि जुन निर्माण कम्पनी है ऊ समयमै असार 20 गते तक के ओकर डेट हाम्रो देबाक है कि सम्पन्न गरेको ले तो इतने दिन में ओकर लगाव से ओकर लगानी से ई योजना सम्पन्न हो जात है। उसके बाद हो जाए के बाद फिर हमारे उद्घाटन करा जाए, उद्घाटन कर एक शुभारम्भ कराए, शुभारम्भ करे के बाद यहाँ के गरीब तबका के महिला दीदी बहनी छिमेकी वार्ड छिमेकी नगर पालिका के व्यक्ति भी यहाँ आए के सेवा ले के अपन सुविधा प्रदान करके उसके बाद हमारे आदरणीय स्वर्गीय राजेश्वर सिंह जी के जो कल्पना रहा वो भी बर्थिङ सेन्टर समयमै निर्माण सम्पन्न भई सञ्चालनमा आएसँगै मानपुर सहितका नजिकका ओडाहरूका प्रसूति गराउनुपर्ने महिलाहरूलाई चन्द्रौटा र इमिलिया गई सेवा लिनुपर्ने बाध्यताको अन्त्य हुने स्थानीयको बुझाइ छ। राज्य खबरका लागि कपिलवस्तुबाट खकप्रसाद चापागाईको रिपोर्ट।